यहाँनिर हजुरहरूले देख्न सक्नुहुन्छ पानी पुरै यिनीहरू चरेर आइसकेपछि पानी पिएको छन्। दाइ तपाईँले यो कस्तो पानी दिनुहुन्छ? दाइ यिनीहरूलाई कस्तो खाले पानी हो यसको बारेमा थोरै जानकारी दिनुहोस् न। सर गर्मीको बेलामा अहिले हजुर जुन यो उखुबाट बनाएको भेली हुन्छ गुड हजुर हजुर हाल्छौँ र त्यसमा अलिकति हल्दी हाल्छौँ अनि थोरै बिरे नुन कालो नुन हाल्छौँ गर्मीमा यही खुवाउँछौँ अनि त्यसपछि अब उनीहरू आफ्नो मन परि कति पानी खान्छ त्यो खान्छन् र अब खाना खाइरहेछन्। अहिले पानी यस्तै दिइरहेछौँ हामी अनि दानाहरू कस्तो कस्तो के दिनुपर्छ त्यो पनि सर हामीलाई देखाइदिनु। दानामा यहाँ मैले भुसा गहुँको भुसा हजुर र गेहुँको बाट बनाएको दानाहरू मेसिन आफ्नै छ हजुर अनि त्यही दानाहरू यसमा मिसिएको छ हजुर हेर्दै हुनुहुन्छ यहीँ सबै खाइरहेछ यही दिइरहेछ। तर जो किसानसित यदि उपलब्ध छैन भने गहुँको भुसा अनि के दिन सकिन्छ तिनीहरू सबै खान्छ आवश्यकता अनुसार क्षमता भए अनुसार दिन सक्नुहुन्छ जे पनि जस्तो गहुँको भुसाहरू भयो अरू विभिन्न गहुँहरू भयो यो सब चिजहरू चाहिँ यिनीहरूले खान्छ होइन हजुर सर जे पाए त्यही खान्छ हरियो घाँसमा अब पाउन सक्नु र यहाँनिर हजुरहरूले देख्न सक्नुहुन्छ यी यिनीहरूको दाना कस्तो के छ भनेर यिनीहरूले जस्तो यो बबुरको पातहरू भयो यहाँनिर हेर्न सक्नुहुन्छ यी बबुरको पातहरू अनि त्यसै गरी गहुँको भुसाहरू पनि यहाँ उहाँहरूले राखिदिनु भएको छ यी मिसाएर गहुँको भुसाहरू मिसाएर राखिदिनु भएको छ यहाँनिर देख्न सक्नुहुन्छ यी यो गहुँको भुसाहरू यो चिजहरू र गहुँहरू भयो यो सबै चिजहरू चाहिँ उहाँहरूले यसरी विभिन्न फ्रेमहरू बनाएर चाहिँ राखिदिनु भएको छ अनि यही फ्रेममा आएर चाहिँ उनीहरूले खाँदो रहेछ यहाँनिर हेर्न सक्नुहुन्छ यी तपाईँहरूले देख्न सक्नुहुन्छ कस्तो क्वालिटी छ के छ भनेर र दाइ जस्तो तपाईँहरूले जस्तो यो पाल्दै गर्दाखेरि यिनीहरूलाई चाहिँ विशेष गरी कस्तो कस्तो रोगहरूको अलि बढी ख्याल गर्नुहुन्छ थोरै यसको कुरा गरिदिनुहोस् न हामीलाई। अब यो सबभन्दा पहिला यिनलाई रोगको बारेमा भन्नुपर्दा त सबभन्दा पहिला तिन महिनामा जुकाको औषधि खुवाउनु पर्यो हजुर अनि यिनलाई चिसोबाट बचाउनु पर्यो हजुर अनि चिसोबाट यदि बचाउन सक्नुहुन्छ भने त्यो झन् राम्रो हो हजुर अनि रोग भनेको छेरौटे रोग लाग्न सक्छ हजुर अनि सिगान फ्याँक्ने रोगहरू लाग्न सक्छ त्यसमा मैले मोनोसेफ चलाउँछु हजुर अक्सिटेट्रासाइक्लिन चलाउँछु तिनै औषधिहरू चाहिँ अलिकति ख्याल गर्नुपर्छ मात्रै अहिले मतलब त्यही म चलाइरहेको छु त्यहीले अहिले साथ पाइरहेको छु यिनीहरूमा धेरै रोग लाग्दैन प्राय जस्तो हजुरको जुन यो फार्ममा भएको बाख्राहरू चाहिँ सबै भ्याक्सिनेटेड बाख्राहरू हो होइन हजुर सर हजुर सबै भ्याक्सिनेट लगाएर हामी यहाँ राख्छौँ कुन कुन भ्याक्सिनहरू जस्तो पिपिआरहरू यिनै हो पिपिआर एफएमडी पनि लगाउन सकिन्छ तर अब जोसित उपलब्ध छैन भने भ्याक्सिनमा पिपिआर एकदम अनिवार्य हुन्छ त्यो लगाउनु पर्छ पिपिआर चाहिँ तपाईँहरूले जस दिनु पर्यो भने पिपिआर लगाएकै बाख्राहरू चाहिँ दिनुहुन्छ होइन तपाईँहरूले जस्तो पाठीहरू बोकाहरू अनि त्यसपछि माउहरू सबै किसिमको बाख्राहरू दिनुहुन्छ त यो फार्मबाट हजुर हजुर जस्तो किसानको अब आवश्यकता अनुसार हामीले म दिइरहेको छु यहाँ मेरो फार्ममा पाउन सक्नुहुन्छ र यहाँनिर हेर्न सक्नुहुन्छ यी तपाईँहरूलाई मैले यहीँ लाइभ आएरै तपाईँहरूलाई देखाइदिएको छु यिनीहरूले खाएको कुराहरू खानेकुराहरू र उहाँहरूले जस्तो गहुँको भुसाहरू चाहिँ कसरी स्टक गरेर राख्नुभएको छ बर्खालाई भनेर अथवा अरू कुनै टाइमलाई भनेर र यसरी चाहिँ डाइरेक्ट उहाँहरूले बाहिर खेतमा चराउँदा चराउँदै गरेको अवस्थामा पनि मैले तपाईँहरूलाई देखाइदिएँ उहाँहरूले चराउँदै गरेको र बोकाहरू चाहिँ कतिको एग्रेसिभ छ भनेर त्यो कुराहरू पनि मैले तपाईँहरूलाई चराउँदा चराउँदै गरेको अवस्थामा चाहिँ देखाइदिएँ। तपाईँहरू आउनुहोस् फोनको भरमा भन्दा पनि डाइरेक्ट आउनुहोस् भिजिट गर्नुहोस् उहाँसँग भेट्नुहोस् रोज्नुहोस् रोजिसकेपछि मात्र लिएर जानु होला तपाईँहरूले त्यो गर्नुभयो भने उहाँसँग चिनजान पनि हुन्छ केही समस्याको बारेमा पनि तपाईँहरूले डिस्कस गर्न सक्नुहुन्छ र यसरी चाहिँ आज मैले समग्रमा हजुरहरूलाई यो जुन रहीखाने बाख्रा राजस्थानी बाख्रा भनेर भन्ने गर्छ विशेष गरी तराईको बाख्रा भनेर भन्ने गर्छ जुन चाहिँ हिउँ पर्ने ठाउँ बाहेक अरू सबै ठाउँमा चाहिँ हुने गर्छ र यो बाख्राको बारेमा थोरै धेरै इन्फर्मेसन दिन चाहिँ सफल भएँ जस्तो लाग्छ र हजुरहरूलाई साँच्चीकै यो भिडियो मन पऱ्यो भने प्लिज यसलाई चाहिँ लाइक गरिदिनु होला र अगाडिपट्टि मैले ठेगाना सम्पर्क नम्बरहरू सबै राखिदिएको छु त्यसबाट डाइरेक्ट किसानसँग भेट्न सक्नुहुन्छ है त।